नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित फर्स्ट पेपर अर्थात् सामान्य परीक्षाको नमुना प्रश्नपत्रको 13औं सेट लिएर आज म उपस्थित भएको छु। यो आधारभूत तहसँग सम्बन्धित छ। अब सुरु गरौँ। खण्ड क, सामान्य ज्ञान र समसामयिक विषय, 15 प्रश्न, 2 को दरले 30 अङ्क। 1 नम्बर, हरियो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? क मङ्गल, ख बृहस्पति, ग अरुण, घ वरुण। ग अरुण। 2 नम्बर, विश्वको तेस्रो ठुलो महासागर कुन हो? क हिन्द, ख कुमेरु, ग सुमेरु, घ आन्ध्र। क हिन्द। 3 नम्बर, विश्वको सम्पन्न पर्वतमाला भनेर कुन पर्वतमालालाई चिनिन्छ? क रक्की, ख एन्डिज, ग युराल, घ ग्रेट डिभाइडिङ रेन्ज। ख एन्डिज। 4 नम्बर, उत्तरमा हिमालदेखि महाभारतसम्म फैलिएको नेपालको जिल्ला कुन हो? क गोर्खा, ख धादिङ, घ सिन्धुपाल्चोक, घ लमजुङ। ख धादिङ। 5 नम्बर, नयाँ नक्सा अनुसार नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर छ? क 1,41,181, ख 1,47,282, ग 1,47,516, घ 1,47,616। ग नम्बर 1,47,516 वर्ग किलोमिटर। 6 नम्बर, नेपालको पञ्चायती व्यवस्थाको अन्तिम प्रधानमन्त्री को हुन्? क लोकेन्द्र बहादुर चन्द, ख सूर्यबहादुर थापा, ग मरिचमान श्रेष्ठ, घ कीर्तिनिधि बिष्ट। क लोकेन्द्र बहादुर चन्द। 7 नम्बर, आमाको मुख हेर्ने दिन वैशाख कृष्ण औँसीमा पर्छ भने बुबाको मुख हेर्ने दिन कहिले पर्छ? क श्रावण कृष्ण औँसी, ख भाद्र कृष्ण औँसी, ग असोज कृष्ण औँसी, घ असार कृष्ण औँसी। ख नम्बर भाद्र कृष्ण औँसी। 8 नम्बर, वाणिज्यको खैरो कागज भन्नाले कुन नगदे बालीलाई बुझाउँछ? क चिया, ख कफी, ग सनपाट, घ कपास। ग सनपाट। 9 नम्बर, राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा कति जिल्ला समेटिएको छ? क 27, ख 30, ग 37, घ 38। ग 37। 10 नम्बर, सन् 1992 मा सम्पन्न पृथ्वी सम्मेलन घोषणापत्रमा तलको मध्ये कुन कुरा समावेश छैन? क जैविक विविधता, ख मौसम परिवर्तन, ग आधारभूत निशुल्क शिक्षा, घ एजेन्डा 21। ग नम्बर आधारभूत निशुल्क शिक्षा। 11 नम्बर, नेपालको पहिलो टेस्ट्युब बेबी कुन अस्पतालमा जन्माइएको थियो? क काठमाडौँ मेडिकल कलेज, ख वीर अस्पताल, ग थापाथली अस्पताल, घ ओम नर्सिङ होम। घ नम्बर ओम नर्सिङ होम। 12 नम्बर,
संयुक्त राष्ट्रसङ्घको सन्दर्भमा तलको मध्ये कुन भनाइ गलत छ? क. सुरक्षा परिषदका 5 स्थायी सदस्यबाट महासचिवमा नियुक्त हुँदैनन्। ख. जिम्मा जमानी परिषद हाल निष्क्रिय अवस्थामा छ। ग. सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र रसिया हो। घ. युएनओको पहिलो अधिवेशन लन्डनमा भएको थियो। उत्तर ग. सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र रसिया हो। 13 नम्बर सार्कको कुन कुन शिखर सम्मेलन सार्क राष्ट्रका राजधानी बाहेक अन्य ठाउँमा भएको थियो? क. दोस्रो र 17औं, ख. दोस्रो र 16औं, ग. तेस्रो र 16औं, घ. तेस्रो र 17औं। क नम्बर दोस्रो र 17औं। 14 नम्बर सन् 2020 को 18औं गोल्डेन फुट एवार्ड कुन खेलाडीलाई प्रदान गरिएको छ? क. रोबर्ट लेवान्डोस्की, ख. लियोनल मेसी, ग. क्रिस्टियानो रोनाल्डो, घ. लुका मोड्रिक। ग नम्बर क्रिस्टियानो रोनाल्डो। 15 नम्बर नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी ओलीको सिफारिसमा कहिले प्रतिनिधि सभाको विघटन गरियो? क. 2077 पुस 2 गते, ख. पुस 3 गते, पुस 4 गते, पुस 5 गते। घ नम्बर 2077 पुस 9 गते। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान 20 प्रश्न 2 को दरले 40 अङ्क। 16 नम्बर स्थापना कालमा दरबार स्कुलमा कुन कुन विषयको अध्यापन निषेध गरिएको थियो? क. इतिहास, ख. भूगोल, ग. विज्ञान, घ. क र ख दुवै। घ नम्बर क र ख दुवै। 17 नम्बर सामान्य र विशिष्ट, प्रत्यक्ष र अप्रत्यक्ष, वैयक्तिक र सामूहिक शिक्षाका के हुन्? क. प्रकार, ख. स्वरूप, ग. उद्देश्य, घ. कार्य। ख. स्वरूप। 18 नम्बर वृद्धिले तलको मध्ये केमा भएको परिवर्तनलाई जनाउँछ? क. परिमाणात्मक, ख. गुणात्मक, ग. व्यवहार, घ. अनुपात। क. परिमाणात्मक। 19 नम्बर उत्तर बाल्य अवस्था तलका मध्ये कुन कुन अवस्थाको ठिक बीचको अवस्था हो? क. पूर्व बाल्य अवस्था र वयस्क अवस्था, ख. पूर्व बाल्य अवस्था र किशोर अवस्था, ग. पूर्व बाल्य अवस्था र यौवन अवस्था, घ. शैशव अवस्था र यौवन अवस्था। ग नम्बर पूर्व बाल्य अवस्था र यौवन अवस्था। 20 नम्बर मानव विकासका चरणहरूमा सबभन्दा छोटो चरण कुन हो? क. नवजात अवस्था, ख. शैशव अवस्था, ग. पूर्व बाल्य अवस्था, घ. यौवन अवस्था। क नम्बर नवजात अवस्था। 21 नम्बर प्रेरणा चक्र कुन सही छ? क. आवश्यकता, चाहना, तनाव, क्रियाकलाप, सन्तुष्टि, ख. आवश्यकता, तनाव, चाहना, क्रियाकलाप, सन्तुष्टि, ग. आवश्यकता, तनाव, चाहना, सन्तुष्टि, क्रियाकलाप, घ.
आवश्यकता, तनाव, क्रियाकलाप, चाहना, सन्तुष्टि। क नम्बर आवश्यकता, चाहना, तनाव, क्रियाकलाप, सन्तुष्टि। 22 नम्बर डट त्यस्तो उत्तेजना हो जसको उपयोगिताले सही प्रतिक्रिया देखाउने कार्यमा तीव्रता ल्याउँछ। क पुनर्बल, ख सम्बलन, ग क र ख दुवै, घ माथिका कुनै पनि होइनन्। ग नम्बर क र ख दुवै। 23 नम्बर केमा भएको परिवर्तनले सिकाइलाई जनाउँछ। क अभ्यास, ख परिपक्वता, ग व्यवहार, घ उत्प्रेरणा। ग व्यवहार। 24 नम्बर प्रतिक्रियापरक व्यवहार कुन सिकाइमा हुन्छ। क कार्यपरक सम्बन्धन, ख शास्त्रीय सम्बन्धन, ग क र ख दुवैमा, घ माथिका कुनै पनि होइनन्। ख नम्बर शास्त्रीय सम्बन्धन। 25 नम्बर पाठ्यक्रमको सन्दर्भमा कुन गलत छ। क कुनै तह वा कक्षामा सिकारुलाई के र कति विषयवस्तु सिकाउने हो त्यो नै पाठ्यक्रमको क्रम हो। ख छानिएका विषयवस्तुको सूची सङ्गठनात्मक रूपमा मिलाउनु क्रम हो। ग क्रम निर्धारण गरेपछि क्षेत्र तोक्ने कार्य हुन्छ। घ लम्बीय र समतलीय समन्वय पाठ्यक्रमको सङ्गठनका ढाँचा हुन्। ग नम्बर क्रम निर्धारण गरेपछि क्षेत्र तोक्ने कार्य हुन्छ। 26 नम्बर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको नयाँ पाठ्यक्रम कक्षा 5 र 8 मा कुन शैक्षिक सत्रबाट लागू हुँदैछ। क 2078, ख 2079, ग 2080, घ 2081। ग नम्बर विक्रम सम्वत 2080। 27 नम्बर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 8 को परीक्षा सञ्चालन र प्रमाणीकरण कुन निकायले गर्ने उल्लेख छ। क विद्यालय आफै, ख स्थानीय तह, ग प्रदेश, घ सङ्घ। ख स्थानीय तह। 28 नम्बर सामान्यतया फलाटिन बोर्डको आकार कुनलाई राम्रो मानिन्छ। क नम्बर 3 फिट इन्टु 4 फिट, ख 5 फिट इन्टु 3 फिट, ग 4.5 फिट इन्टु 3.5 फिट, घ 3 फिट इन्टु 4.5 फिट। क नम्बर 3 फिट इन्टु 4 फिट। 29 नम्बर एकहोरो सञ्चार हुने र गरेर सिक्ने पद्धतिको उपेक्षा गर्ने विधि कुन हो। क प्रयोगात्मक, ख खोज, ग प्रवचन, घ परियोजना। ग नम्बर प्रवचन। 30 नम्बर विशिष्टीकरण तालिकाको सन्दर्भमा कुन गलत छ। क यो पाठ्य विषयसँग शैक्षणिक उद्देश्यलाई सम्बन्धित गराउने दुईतर्फी मानचित्र हो। ख यसलाई परीक्षणको नक्सा टेस्ट ब्लुप्रिन्ट पनि भनिन्छ। ग यसले विषयगत वैधता सुनिश्चित गर्छ। घ यसको प्रयोग स्तरीकृत परीक्षामा मात्र गरिन्छ। घ नम्बर यसको प्रयोग स्तरीकृत परीक्षामा मात्र गरिन्छ।
31 नम्बर मापनको सन्दर्भमा कुन बेठिक छ? क यो परिमाणात्मक र सङ्ख्यात्मक विवरण हो। ख यसको क्षेत्र मूल्याङ्कनको तुलनामा कम हुन्छ। ग नामाङ्कन क्रमिक अन्तराल अनुपात मापनका स्केल हुन्। घ यसले प्राप्ताङ्कको व्याख्या गर्ने कार्य गर्छ। घ नम्बर यसले प्राप्ताङ्कको व्याख्या गर्ने कार्य गर्छ। 32 नम्बर शैक्षणिक व्यवस्थापनको कलाभित्र कुन कुरा संलग्न हुँदैन? क विद्यार्थीहरूको समावेशीपन र सक्रियता। ख कक्षा राम्रोसँग सुरुवात गर्ने। ग स्तरीकृत परीक्षाको प्रयोग। घ प्रश्न गर्ने कला। ग नम्बर स्तरीकृत परीक्षाको प्रयोग। 33 नम्बर सधैँ एउटै शिक्षकले पढाउँदा शिक्षक र विद्यार्थीलाई दिक्क लाग्दो हुन सक्ने कुन शिक्षणको बेफाइदा हो? क कक्षा शिक्षण। ख विषय शिक्षण। ग बहुवर्ग शिक्षण। घ वर्गविहीन शिक्षण। क कक्षा शिक्षण। 34 नम्बर विक्रम सम्वत 2004 जेठ 10 मा स्थापना भएको आधार शिक्षक शिक्षण केन्द्रले कहिलेदेखि औपचारिक रूपमा शिक्षकलाई तालिम दिन सुरु गर्यो? क 2005। ख 2006। ग 2007। घ 2008। ख नम्बर विक्रम सम्वत 2006। 35 नम्बर शैक्षिक अनुसन्धानको विशेषता कुन हो? क उद्देश्यमूलक। ख तार्किक। ग वस्तुपरक। घ माथिका सबै। घ माथिका सबै। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्नको दरले 5 प्रश्न 2 को दरले 10 अङ्क। 36 नम्बर HTTP को फुल फर्म इन्टरनेटको सन्दर्भमा के हुन्छ? क हायर टेक्स्ट ट्रान्समिसन प्रोसेस। ख हायर टेक्निकल टेक्स्चुअल प्लेटफर्म। ग हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। घ हाइपर ट्रान्समिसन अफ ट्रान्सकेटेड प्रोसिड्युर। ग नम्बर हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। 37 नम्बर एक्सेलमा सेलहरू A1, A2, B1, B2 को जोडफललाई तलको मध्ये कुनले प्रतिनिधित्व गर्छ? क इक्वेल एड A1, A2, B1, B2। ख इक्वेल सम A1 कोलन B2। ग इक्वेल टोटल A1 कोलन B2। घ इक्वेल सम A1, B2। ख नम्बर इक्वेल सम A1 कोलन B2। 38 नम्बर रन डायलग बक्स मार्फत पावर पोइन्ट ओपन गर्न के टाइप गर्नुपर्छ? क पावर पोइन्ट। ख PWR POINT। ग पावर PNT। घ MSPP। ग नम्बर पावर PNT। 39 अन्तर्क्रियात्मक डिजिटल सामग्रीमा तलको मध्ये कुन कुन पर्छन्? क टेक्स्ट र अडियो।
ख टेक्स्ट अडियो भिडियो, ग टेक्स्ट अडियो भिडियो ग्राफिक्स, घ टेक्स्ट अडियो भिडियो ग्राफिक्स र एनिमेसन। घ नम्बर टेक्स्ट अडियो भिडियो ग्राफिक्स र एनिमेसन। 40 नम्बर नेपालको फौजदारी अपराध संहिताको कुन दफामा विद्युतीय माध्यमबाट गाली बेइज्जती गरेमा सजाय हुने व्यवस्था छ? क 305, ख 306, ग 307, घ 308। ग 307। खण्ड घ शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 41 नम्बर नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्तहरू कुन धारामा उल्लेख गरिएको छ? क 48, ख 50, ग 52, घ 54। ख 50। 42 नम्बर शिक्षा ऐन अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष बन्न आवश्यक योग्यतामा तलको कुन गलत छ? क नेपाल सरकारबाट प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको। ख नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनैतिक दलको सदस्यता नरहेको। ग 40 वर्ष पुरा भएको। घ नेपाल सरकारको प्रथम श्रेणीको अनुभव प्राप्त गरेको। घ नम्बर नेपाल सरकारको प्रथम श्रेणीको अनुभव प्राप्त गरेको। 43 नम्बर शिक्षा नियमावली अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको अवधि सामान्यतया कति समयको हुने व्यवस्था छ? क 3 महिना, ख 6 महिना, ग 3 महिनादेखि 6 महिना, घ 9 महिना। ख 6 महिना। 44 नम्बर शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पदको कति प्रतिशत पिछडिएको क्षेत्रलाई छुट्याइएको छ? क 2, ख 3, ग 4, घ 5। ग 4। 45 नम्बर स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस गर्ने तथा प्रमाणित गर्ने अधिकार अन्तर्गत तलको कुन पर्दैन? क आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, ख विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, घ विद्यालय ठाउँ सारी गर्ने सिफारिस गर्ने, घ प्राविधिक विद्यालय खोल्न सिफारिस गर्ने। घ नम्बर प्राविधिक विद्यालय खोल्न सिफारिस गर्ने। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 5 प्रश्न 2 को दरले 10 अङ्क। 46 नम्बर वृत्तको परिधि भने जस्तै वर्गको के हुन्छ? क आयतन, ख क्षेत्रफल, ग परिमिति, घ विकर्ण। ग परिमिति। 47 नम्बर FIPICAC का अक्षरहरूलाई पुनः मिलाएर लेख्दा तलको मध्ये के को नाम बन्छ? क नदी, ख महासागर, ग सहर, घ देश। ख महासागर। 48 नम्बर मिसिङ नम्बर छुटेको पद पत्ता लगाउनुहोस्। तेस्रो फिगरमा बीचमा के हुनुपर्छ? कुन अङ्क हुनुपर्छ? यसको विकल्प ख 33 सही उत्तर हो। पहिलो चित्रमा हरेक चित्रमा छेउछेउको अङ्कहरूको गुणनफलको योगफल
बीचमा आएको छ। पहिलोमा 2 र 3 को गुणनफल 6, 4 र 5 को गुणनफल 20 अनि 6 र 20 जोड्दा बीचमा 26। दोस्रोमा 7 र 5 को गुणनफल 35, 2 र 4 को गुणनफल 8, 35 मा 8 जोड्दा 43। तेस्रो फिगरमा 6 र 1 को गुणनफल 6, 9 र 3 र 9 को गुणनफल 27, 27 मा 6 जोड्दा 33 हुन्छ। उनपचास खाली ठाउँमा कुन चित्र हुनुपर्छ? यसको सही उत्तर क नम्बर। पहिलो रोमा 2 व्यास सहितको वृत्त वर्गमा परिणत भएको छ। त्यस्तै यहाँनिर बाहिर कभर वृत्तको सट्टामा वर्ग भएको छ र भित्रको 2 वटा रेखाखण्ड जस्ताको तस्तै छन् अनि बीचमा 4 वटा थोप्ला थपिएको छ। त्यस्तै दोस्रो रोमा पनि भित्रको रेखाखण्ड जस्ताको तस्तै हुने र बाहिर वर्ग भएको र भित्र 4 वटा थोप्लो भएको विकल्प कमा छ। 50 नम्बर दिएका कुन कुन 3 वटा चित्र जोड्दा एउटा पूर्ण वर्ग बन्छ? यहाँ 5 वटा चित्र दिएको छ। 5 वटा मध्ये कुन 3 वटा जोड्दाखेरि एउटा वर्ग बन्छ? क नम्बर विकल्प छ एबीसी, ख मा बीसीडी, घ मा सीडीई, घ मा बीसीई। यसको सही उत्तर हो बी, सी र ई जोड्दा वर्ग बन्छ। अन्तिममा भिडियो मन परेमा लाइक गर्नुहोला, सुझावहरू कमेन्ट बक्समा मार्फत दिनुहोला। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।